हेलो वेलकम बैक। आई एम मोटिभेशनल स्पिकर बिजनेस मेन्टर लाइफ कोच। तपाईहरुकै साथ विश्वास बढु आज फेरि अर्को भिडियो ल्याएर तपाईहरु माझ आइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने यो फ्री भिडियो तपाईहरुको मोबाइलमा यहाँ भिडियो बन्ने बेला नै पुग्नेछ। तल सब्स्क्राइब गर्न नबिर्सनु होला, त्यो बेल आइकनलाई पनि दबाउनु होला र भिडियोलाई एउटा त्यहाँ लाइक थिच्नको लागि तपाईको लाइकले हौसला बढ्छ र यस्तै भिडियोहरु ल्याउने छु। अब ब्याक टु ब्याक यो भन्दा पहिले तपाईको सहकारी कसरी खोल्ने भन्ने भिडियो ल्याएको छु। ऋणमा कसरी हुनुहुन्छ यो भन्दा पहिले आएको छ भिडियो तत्कालै पार्ट 2। पहिला अलिकति म बिजी थिए, केही धेरै कुराहरु मिलाउनु पर्ने थियो। अब नियमित ब्याक टु ब्याक भिडियोहरु आउनेछन्। पहिला जसरी माया गर्नुहुन्थ्यो त्यसै गरी माया दिनु होला। कृपया शेयर गर्न नबिर्सनु होला। एउटा भन्दै सुरुवात गर्छु। तपाईले थम्बनेल पढ्नुभयो, सही पढ्नुभयो। तपाईसँग भएको सुन आजै अहिले नै बेच्नुस्। जति पनि तपाईसँग सुन छ त्यो सुनलाई बेच्नुस्, नत्र भने भोलि पछुताउनु पर्छ। किन भन्दैछु हेर्नुस्, सुन जो तपाईसँग त्यतिकै बसेर रहेको छ, जुन देखाउन लाउनको लागि लाउँदै हुनुहुन्छ, त्यो सुनले आगामी 5 वर्ष 10 वर्ष पछाडि कति कमाउँछ र यदि त्यो सुन अहिले बेचेर त्यसलाई कहीं त्यस्तो ठाउँमा इन्भेस्टमेन्ट गर्यो भने उसले कति कमाउँछ, यो कुरालाई ध्यान दिने कि नदिने। त्यो सुन लगाएर मैले मेरो 3.5 तोलाको सिक्री बेचे, मैले मेरो परिवारको, मेरो फ्यामिलीको, मेरो म्याडमको भएको गरगहना बेचे। त्यस पछाडि जे मैले गरे त्यो तपाईहरुलाई भन्छु। र मैले पहिलेदेखि केही जसलाई मैले एक किसिमले गुरु मान्छु, उहाँहरुलाई म फलो गर्छु, उहाँहरुको कुरा पनि सुनिरहन्थे म। तपाईसँग भएको अहिले सुन बेच्नुस् है। मैले त्यति बेला मतलब वास्ता राखिन, तर विगत 4 महिना पहिलेदेखि मैले सुन बेचेर इन्भेस्टमेन्ट गरेको छु। कहाँ? शेयर मार्केटमा। ओहो, शेयर मार्केटमा फेरि त्यहाँ डुबाइदिने हाम्रो सुन भन्नु होला, हैन। शेयर मार्केटमा यदि तलको लो बिन्दुमा तपाईहरु जसो अहिले पनि बजार एक किसिमले तलै छ, 3200 को बजार अहिले 2060-65 छ। यो मैले भिडियो बनाउँदाखेरि 65 तिर छ होला। 2300 नजिकबाट फर्केर आएको छ बजार फेरि तल। मैले बेच्दाखेरि सुन 1760 तिर मार्केट थियो, त्यो रेन्जमा मैले बेचेर शेयर होल्ड गरेको थिएँ। र मेरो क्लाइन्टका अन्य शेयरहरु पनि मैले होल्ड गरिदिन्छु, पोर्टफोलियो म्यानेजमेन्ट गरिदिन्छु। केही साथीभाइहरु भनौं जसले शेयरमा लगानी गरिदिनुस् भन्नुहुन्छ, म तपाईहरुलाई आगामी यस पछाडि आउने भिडियोमा शेयर डाइभर्सिफिकेसन भन्छ, जो विविधता विभिन्न शेयरहरुमा मैले मेरै अथवा मैले मेरो पोर्टफोलियो जसको म्यानेजमेन्ट गरिदिन्छु, उहाँहरुको कुन शेयरहरु किनेको छु, एमाउन्ट सकभर एमाउन्ट पनि नभए शेयर कुन किनेको छु त्यो नाम सहित देखाइदिनेछु। मैले मेरो पार्टीको लागि अथवा मेरो जसको भए पनि एक डाइभर्सिफिकेसन, त्यसको मेरो देखाए भने त्यो आधारमा पार्टी जो मेरो क्लाइन्ट छन्, जसले मलाई पोर्टफोलियो म्यानेजमेन्टको लागि भनेका छन्, एउटा विश्वासको वातावरण, उनीहरूले ल है यो मान्छेले गरिदिन्छ, यसलाई अलिकति नलेज छ। म पनि शेयर बजारको धेरै ठुलो त्यस्तो नलेज भएको बादशाह त होइन, तर एउटा कुरा बादशाहले भनेको, वारेन बफेटले, रुल नम्बर 1 नेभर लुज your money, rule number 2 don't forget, rule number 1, rule number 3 remember always, rule number 1। बस पैसा नगुमाउनुस्, यति थाहा छ शेयर मार्केटमा पैसा गुमाउनु हुँदैन भन्ने। र अन्य केही कुराहरु सामान्य मान्छे भन्दा थाहा पनि छ, नभएको होइन। शेयर सपना भन्ने एप जो sharesapna.com चलाउन पनि खोजिरहेका छौं, त्यसको लगभग तयारी सुरुवात हुँदैछ। धेरै जसो भएको छ। प्ले स्टोरमा छिट्टै आगामी दिनमा अबको सायद 5-7 दिन पछाडि एप पाउनु हुनेछ तपाईहरुले। एप्पल स्टोरमा अलि टाइम लाग्ला, प्ले स्टोरमा आउनेछ, तपाईहरुले हेर्न सक्नुहुनेछ। वेबसाइट अलरेडी बनेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। म अलिकति त्यसको बारेमा नलेज भएरै एपसम्म बनाएर अगाडि बढ्न खोजिरहेको हो, तर त्यस्तो नलेज छैन। शेयर मार्केटको जो म सबै जान्छु भन्छ त्यो वाहियात हो। शेयर मार्केट महाभारत हो। महाभारत तपाईले बुझ्न सक्दैन, रामायण भन्दा नि के महाभारत भन्दा नि माथि छ। यो एउटा समुद्र यति गहिराई छ जसको कुनै नाप्नै सकिदैन र यसलाई कसैले ठ्याक्कै मूल्याङ्कन गर्न पनि सक्दैन। त्यसकारणले शेयर मार्केटमा म जान्ने छु, मलाई सब आउँछ भनेर कसैले गर्व गर्दैनन् र गर्नु पनि हुँदैन। सधैँ स्टुडेन्ट, शेयर मार्केटका इन्भेस्टरहरु अलवेज स्टुडेन्ट, लर्नरहरु, उनीहरूले सधैँ केही न केही सिक्नै पर्छ, सिकिरहेका हुन्छन्। अब विभिन्न कुराहरु छन्। आगामी दिनमा केही म्यानेजमेन्टहरु मिलाउन बाँकी छ मैले। त्यसपछि मैले जाने बुझेको हरेक चीजहरु तपाईहरुलाई लिएर आउने छु। समय लाग्ने छ तर केही छैन। शेयर मार्केटका पनि बीच-बीचमा मैले ज्ञान दिँदैछु, जीवनलाई काम लाग्ने भिडियो, मोटिभेट विभिन्न कुराहरु ल्याएर आउँदैछु। अब यहाँनिर सुनकै कुरा गर्छु तपाईहरुलाई। यदि तपाईहरुले आज तपाईसँग भएको सुन बेचेर यो लो बिन्दुमा शेयर किन्नु भयो, 5 वर्ष पछाडि जुन सुन बेचेर आज तपाईले शेयर किन्नु भयो नि, 5 वर्ष पछाडि 99 है 1% त जीवन नै मान्छेको के रे पुरै फिक्स छैन भने अब शेयर मार्केटको त के भन्ने। जे भए पनि 99% 100% स्योर हो। वर्षौंदेखि
सुरुदेखि चलेको बजार बन्द हुँदैन, क्र्यास हुँदैन, त्यो बजारलाई भगाइँदैन, भत्काइँदैन, त्यो बिगारिँदैन। यति हो, कहिले अप कहिले डाउन, कहिले बुलिस कहिले बियरिस मार्केट भइरहेको छ। यो नियम हो जीवनमा, जस्तो अप डाउन हुन्छ, कहिले घाम कहिले पानी, कहिले दुःख कहिले सुख, जस्तै सेयर मार्केट पनि सेम हो। अब तपाईले आज जतिको सुन बेचेर सेयर किन्नु भएको छ 5 वर्षमा त्यसको ठ्याक्कै डबल सुन, त्यति सुन पाउन सक्नुहुन्छ। त्यो बेचेको सुन आफूले राख्ने, त्यो पैसा सेयरमै छोडिदिने, त्यसले फेरि पैसा कमाउँदै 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 ल्याउँछ। अब आज तपाईसँग सुन छ 1, 1.5, 2, 3, 5 लाख 8, 10 लाखको जसको पनि छ, 1, 1.5, 2 लाखको त जसको पनि छ, त्यो 5 वर्ष पछाडि अझै बढे 8%, 10%, 12%, 15%। तर सेयर मार्केट त 50-60%, 100-200% पनि जान सक्छ। तपाईँ राम्रो सेयर हेरेर, फेरि सेयर मार्केटमा सेयर किन्ने सुन बेच्ने भने गएर ब्याङ्कमा न फन्डामेन्टल छ, न टेक्निकल एनालाइसिस गर्न आउँछ, आफूलाई कम्पनीको वित्तीय अवस्था क्वार्टरली रिपोर्ट कसरी हेर्ने त्यो कुरा थाहा छैन, कम्पनीको टोटल चुक्ता पुँजी कति छ, कम्पनीको पी रेसियो कति छ, कम्पनीको पर्फर्मेन्स लोन कति छ, यी यावत चिजहरू नजानिकन कम्पनीको कोसन फाउन्डरहरू त्यो एकैचोटि सुई नहाल्ने, आफूले सुन जस्तो चिज बेचेर कहाँ अध्ययन गर्ने त, कहाँ हाल्ने त, कस्तोमा हाल्ने त भन्ने अध्ययन गर्नै पर्छ। त्यो गर्नु होला। केही मैले पनि भन्दैछु, भनि आइरहेको छु, फेरि पनि म आगामी दिनमा कहाँ लाउने भन्ने छु। र मैले सुन बेचेर केमा लगानी गरेँ त यो पछिल्लो समयमा भन्ने मैले आफूले गरेको त्यो पनि म आउँदो यस पछाडिको भिडियो जब ल्याएर आउने छु, मैले पोर्टफोलियो डाइभर्सिफिकेसनमा तपाईँहरूलाई बताउने नै छु। च्यानललाई सब्सक्राइब गर्न, यसलाई सेयर गर्न नबिर्सनु होला। यदि तपाईँहरू पनि अब यो भिडियो पछाडि सुन बेचेर म पनि सेयरमा लगानी गर्छु है सर भन्ने हुनुहुन्छ भने प्लिज तल कमेन्ट गर्नु होला, अथवा तपाईँहरूलाई जस्तो लाग्छ सबै किसिमले गाली दिन मन लागे पनि दिनु होला। त्यो मलाई गालीले केही फरक पर्दैन होइन। सायद आजसम्म प्रायः जसो म कमेन्टको अफर पनि गर्दैन, कमेन्ट गरिदिनुहोस् भनेर रिक्वेस्ट पनि गर्दैन थिएँ, तर अब चाहिँ रिक्वेस्ट गर्छु तपाईँहरूलाई। एउटा कमेन्ट तल यो जिज्ञासा, तपाईँहरू यो भिडियो पछाडि सुन बेचेर सेयर किन्नुहुन्छ कि नै, तपाईँहरूलाई विश्वास लाग्छ कि नै? मैले भने 5 वर्षमा तपाईँले जति सुन बेच्नु भएको थियो त्यसको ठ्याक्क त्यति सुन पाउन सक्नुहुनेछ। त्यो सुन फेरि किन्ने, त्यस पछाडि बाँकी त्यही सेयर बजारमा छोडिदिने, उसले सधैँ रिटर्न दिइराख्छ। फेरि कुनै बिन्दुमा तल झर्छ बजार, बेच्ने, फेरि 2, 4, 5 वर्ष त्यो बिचमा सुन लगायो यार, ज्यानको असुरक्षा छ। सुन जस्तै देखिने बजारमा धेरै सुनहरू छन् नि अहिले, त कसैले छुट्याउनै सक्दैन। बरु त्यो देखाउनै पर्छ, हुन त त्यो देखाउनु पर्छ भन्ने छैन, देखाउनै पर्छ भने पनि त्यस्तो किनेर 1, 2, 3 वर्ष 4 वर्ष काम चलाउन सकिन्छ नि? सकिँदैन, मजाले सकिन्छ। यो मैले मात्र भनेको होइन, मैले जो सुन बेचेर पछिल्लो समयमा सेयर किनेको थिएँ 1750 को, अहिले बेच्दा पनि मैले त्यो सेयरमा लगभग 80-90 हजार रुपियाँ अहिले फाइदा पाएको छु। मात्र 200-300 बिन्दु माथि गएको छ। यदि बजार अहिले तपाईँले सुन बेचेर 3200 को बिन्दुमा पुग्यो, अथवा 2, 4, 5 वर्ष त्यो बेच्नै भएन, तर तत्काल सुन बेचेर फेरि तत्काल गर्छु भने त्यो जोखिम छ है, त्यस्तो काम नगर्नु होला। तर लङ टर्म कम्तीमा पनि 5 वर्ष जान्छु, 3 वर्ष जान्छु भन्नुहुन्छ भने तपाईँसँग भएको सुन बेचेर सेयर मार्केटमा लगाउनुहोस्। त्यो सुनले भन्दा जति सुनको भाउ बढ्छ त सर भन्नु होला, सुनको भाउ मैले भनिहालेँ अझै बढे 15%, 8%, 12%, 10%, त्यही किसिमले जाला। यस्तै भन्न सकिँदैन कति जान्छ भन्ने। तर सेयर मार्केटले पक्कै तपाईँलाई वार्षिक रूपमा डिभिडेन्ड बोनस दिँदै गर्छ, त्यसमा थपिन्छ, त्यसमा थपिन्छ, त्यसमा थपिन्छ। त्यस पछाडि त्यसको रेट पनि 3, 4, 5 वर्ष पछाडि एक अर्को लेभलमा गइसकेको हुन्छ। तपाईँले आज किनेको जस्तो कुनै दिन 400 को सेयर आज 800, 700 नर्मली पुगेका छन्, 700-800 का सेयर 1500, 2000 पुगेका छन्, 1500, 2000 का 3-4 हजार पुगेका छन्। 1100-1200 को बिन्दुमा, 800-900 को बिन्दुमा जो सुरुवाती चरणमा गर्ने थिए उनीहरूले 10 वर्षमा 1 लाखले 1 करोड कमाएका नेपालमै छन्। 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेर 10 वर्ष छोडेर 1 करोड। यार दिस इज रियालिटी, बिलिभ मी, विश्वास गर्नु होला। नबिल बैंकको 10 वर्ष पहिले सेयर किन्ने 1 लाखको लगभग 95-96 लाखसम्म पुगेका मान्छे छन् नेपालमा भने अहिले ल त्यति नपुग्ला, 1 लाखको 20 लाख पुगे पनि धेरै हो नि। 1 लाखको तपाईँले सुन बेच्नुभयो, सेयर किन्नुभयो, 10 वर्ष राख्नुभयो, सुनको भाउ 1 तोलाको अहिले 1 लाख छ, तपाईँले 1 लाखको सेयर किन्नुभयो, 10 वर्ष पछाडि सुन हदै गए, तोलाको कति जाला 1.5 लाख, ल 2 लाख पुग्ला 10 वर्ष। तपाईँले 10 वर्ष आज 1 तोलाले बेचेको किनेको सेयर, 1 तोलाबाट 1 लाखको किनेको सेयर 10 वर्ष राख्नुभयो भने त्यो 1 लाखको सेयर न्यूनतम घटीमा पनि राम्रो कम्पनी छान्नुभयो भने 5, 8, 10 लाख त हुन्छ नै। करोड नपुग्ला, 80-90 नहोला, 20 लाख 30 लाख नभए पनि
5-10 लाख भए पनि सुन 10 वर्षमा ठ्याक्क डबल जाला, 2 लाख पुग्ला, 1 लाखको 1 तोला बेचेको सुन हैन, त्यही रेसियोमा बढ्ने चाहिँ त्यति पनि बढ्दैन। तर शेयर तपाईको कम्तीमा पनि 5-10 लाख, 10 लाख पुग्यो ल 2 लाख तोला गए पनि 1 तोलाले 5 लाख त कमाए नि हैन त, 5 दुना 10 लाख। अनि त्यस पछाडि त्यसमा 5 तोला सुन लाउने, बाँकी 5 तोला शेयरमै छोडिदिने, त्यसले कमाइराख्छ। त्यो किसिमले हाम्रो जो सुभाष चन्द्र भट्टराई हुनुहुन्छ, उहाँले कयौं भिडियोहरुमा सुन बेच्नुस्, तपाईसँग भएको त्यसले एक दिन जित्छ भनेको सुनेर मैले पहिला त कहाँ सुन पनि त सम्पत्ति हो जस्तो लाग्थ्यो। यो 1700 लगभग 60 तिरको बिन्दुमा चाहिँ हैन बेच्दिनु पर्छ भनेर बेचेको थिए। अब तपाईहरु पनि तपाईहरुसँग भएको अहिले घटेको बेला सुन बेच्नुस्, केही वर्ष, 1-आध वर्ष त्यतिकै पनि हात कानमा नदेखाएर नलाएर पनि गर्नुस्, त्यस पछाडि बरु मजाले देखाउँदै लाउनु होला, के छैन। तर अहिले चाहिँ तपाईहरु सुन बेचेर भए पनि शेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुस् भन्न चाहन्छु। नियमित यस्तै काम लाग्ने भिडियोहरु ल्याउने छु। एक शेयर गर्न नबिर्सनु होला। तल लाइक र कमेन्टमा अब तपाई के गर्नुहुन्छ, सुन बेच्नुहुन्छ अथवा बेच्नुहुन्न, कमेन्ट गर्नु होला भन्दै तपाईहरुको साथी मोटिभेसनल स्पिकर, बिजनेसम्यान र लाइफ कोच, मेसिन संसार फाउन्डर एन्ड CEO विश्वास बडु बिदा हुँदैछ। दर्शकलाई जोडे दर्शक नमस्ते।